नमस्कार, ओकेटेक्नेपालमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो जीवन थापा। तपाईहरु पनि एमएक्स प्लेयर प्रयोग गर्नुहुन्छ भिडियो प्ले गर्नको लागि, आफ्नो मोबाइलमा रहेको आफ्नो स्टोरेजमा रहेको भिडियोहरु प्ले गर्नको लागि एमएक्स प्लेयरको प्रयोग गर्नुहुन्छ भने यो भिडियो तपाईको लागि हो। त्यसकारणले गर्दा यो भिडियोले कति पनि स्किप नगरिकन दायाँ बायाँ कतै पनि नलगाइकन केही समयको लागि यो भिडियोलाई पुरा हेर्नु होला, किनभने तपाईहरुले यो भिडियो मार्फत एमएक्स प्लेयरको बारेमा धेरै नै जानकारी प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरुको भिडियो प्ले गर्ने सिस्टम जुन एमएक्स प्लेयर छ त्यसको प्रयोगलाई चाहिँ अझ सहज बनाउन सक्नुहुनेछ, अझ शानदार बनाउन सक्नुहुनेछ, अझ सुरक्षित बनाउन सक्नुहुनेछ, अझ रोचक बनाउन सक्नुहुनेछ, सबै बनाउन सक्नुहुनेछ। त्यसकारणले गर्दा यो भिडियोलाई कम्प्लिट वाच गर्नु होला। हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने एकपटक तलपट्टि रहेको रातो कलरको सब्स्क्राइबको बटनमा क्लिक गरेर साइडमा आउने घण्टीलाई पनि क्लिक गरेर अल गर्नु होला, ताकि हामीहरूले प्रस्तुत गर्ने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईहरुलाई जानेछ। यो भिडियो राम्रो लाग्यो भने एकपटक लाइक गर्नु होला, यो भन्न चाहन्छु र ढिलो नगरी आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। ओके, फर्स्टमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु यो टाइम्स बार चेन्ज गर्ने बारेमा। हैन, यो जबदेखि यो एमएक्स प्लेयर सुरु भएको छ त्यहाँदेखि यो टाइम्स बार एउटै नै रहेको छ हैन। यसलाई हामीले चेन्ज गर्न सकिन्छ। यसको लागि तपाईहरु डिस्प्लेमा जानुपर्ने हुन्छ र त्यसपछि तलपट्टि सेटिङमा जानुपर्ने हुन्छ। यहाँनिर प्रोग्रेस बार भनेको छ, यहाँनिर फ्ल्याट रहेको छ। यसलाई चाहिँ तपाईहरुले मटेरियल गरिदिनु होला। त्यसपछि चाहिँ यहाँनिर कन्ट्रोल्सहरुमा गएर यिनीहरुको कलर चेन्ज गर्न पनि सक्नुहुनेछ। ओके, म चाहिँ यो चेन्ज गरिदिएँ। यिनीहरु चेन्ज गर्नु होला। त्यसपछि चाहिँ यसलाई ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको यो युट्युबमा जस्तै पातलो खालको बार आइसकेको छ। ओके, यो गर्न सक्नुहुन्छ। अर्को ट्रिक रहेको छ अडियो प्ले सम्बन्धी। तपाईहरुले यो एमएक्स प्लेयरबाट अडियो पनि प्ले गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरु टुल्समा जानुपर्ने हुन्छ, सेटिङ्समा जानुपर्ने हुन्छ। सेटिङ्समा गइसकेपछि यहाँनिर अडियो भनेर अप्सन रहेको छ। त्यसपछि अडियोमा गइसकेपछि अडियो प्लेयरलाई अन गर्नु होला। अडियो प्लेयरलाई अन गर्नुभयो भने तपाईहरुको मोबाइलमा भएको सम्पूर्ण अडियोको फाइलहरु पनि अडियोको फोल्डरहरु पनि आउनेछ। यहाँनिर सङहरु तपाईहरुले यहाँबाट सिधै प्ले गर्न सक्नुहुनेछ। अर्को ट्रिक रहेको छ ब्याकग्राउन्ड प्ले सम्बन्धी। तपाईहरुले जस्तै एमएक्स प्लेयरलाई तपाईहरुले एज अ एमएक्स प्लेयरको भिडियोलाई एज अ अडियोको रूपमा चाहिँ तपाईहरुले प्ले गर्न पनि सक्नुहुन्छ। त्यसको लागि एकदम सिम्पल रहेको छ। तपाईहरु यहाँ थ्री डट्समा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर प्लेमा क्लिक गर्नु होला। प्लेमा क्लिक गरेपछि तपाईहरुले यहाँनिर ब्याकग्राउन्ड प्ले भन्ने अप्सन पाउन सक्नुहुन्छ। र यो ब्याकग्राउन्ड प्ले अन गर्नुभयो भने तपाईहरुले यो होम बटनमा जानुभयो अथवा तपाईहरुले भिडियो प्ले गरिरहेको बेलामा अन्य कुनै कार्य गर्न सक्नुहुनेछ। ब्याकग्राउन्डमा चाहिँ अडियो प्ले भइरहनेछ। यो चाहिँ एकदम ह्यान्डी टाइपको एकदमै राम्रो फिचर रहेको छ। ओके, अर्को फिचर रहेको छ प्ले पज सम्बन्धी। जस्तै हामीहरुले प्ले पज गर्नको लागि यहाँनिर बीचमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर प्ले हुने गर्दछ। त्यसपछि फेरि स्टप गर्नको लागि फेरि पनि बीचमा क्लिक गर्नुपर्ने हुन्छ। तर यहाँनिर डबल ट्याप टु प्ले पज गर्नुभयो भने तपाईहरुले चाहिँ डिस्प्लेमा डबल ट्याप गरिसकेपछि प्ले पज हुनेछ। त्यसको लागि तपाईहरु चाहिँ यहाँनिर कन्ट्रोलमा जानु होला। फर्स्टमा तपाईहरु जानुपर्ने हुन्छ डिस्प्लेमा गइसकेपछि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँले कन्ट्रोलमा जानु होला। त्यसपछि तलपट्टि सारेपछि डबल ट्याप टु प्ले पज भनेको छ र यतापट्टि डबल ट्याप टु जुम भनेको छ। तपाईहरुले एउटा मात्रै इनेबल गर्न सक्नुहुन्छ। म चाहिँ डबल ट्याप टु प्ले पज गरिदिन्छु। त्यसपछि चाहिँ यहाँनिर तपाईहरुले जस्तै भिडियो प्ले भइरहेको बेलामा यसरी डबल ट्याप गरिसकेपछि स्टप हुनेछ र डबल ट्याप गरिसकेपछि प्ले हुनेछ। नेक्स्ट ट्रिक रहेको छ तपाईहरुको फाइल शेयरिङ सम्बन्धी। तपाईहरुले जस्तै एमएक्स प्लेयरबाट पनि आफ्नो फाइलहरु शेयर गर्न सक्नुहुन्छ साथीभाइहरुलाई। अर्को एमएक्स प्लेयर साथीको फाइल्स मोबाइलमा चाहिँ फाइलहरु शेयर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु थ्री डट्समा जानुपर्ने हुन्छ र यहाँनिर फाइल ट्रान्सफरमा क्लिक गरिसकेपछि उताबाट तपाईहरुले अर्को साथीको मोबाइलमा रिसिभ गर्नुपर्ने हुन्छ र तपाईहरुले यहाँनिरबाट तपाईहरुले चाहिँ यहाँनिर सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड गर्नको लागि तपाईहरुले यहाँनिर जुनसुकै फाइलहरु पनि यसरी सेन्ड गर्न सक्नुहुन्छ। यहाँनिर सेन्ड नगरेपछि ओके सेयरइटमा जस्तै यहाँनिर तपाईहरुले गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो रहेको छ। यसैमै शेयरको बटन रहेको छ। नेक्स्ट ट्रिक रहेको छ तपाईहरुको डिस्प्लेमा ब्याट्री पर्सेन्टेज र रिमेमिङ टाइम सम्बन्धी। तपाईहरुले चाहिँ जस्तै यहाँनिर डिस्प्लेमा गएर सेटिङ्समा गएर यहाँनिर ब्याट्री क्लक सेटिङ्समा गइसकेपछि स्क्रिनमा गएर ब्याट्री क्लकलाई इनेबल गर्नुभयो र
एलिप्स टाइममा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँहरूको ब्याट्री पर्सेन्टेज र टाइमहरू चाहिँ यहाँनिर रिमेनिङ टाइमहरू यहाँनिर देखाउने गर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि टाइम देखाएको छ, कति टाइम तपाईँहरूको प्ले भयो र कति टाइम बाँकी छ भन्ने कुरा, र यतापट्टि चाहिँ तपाईँहरूको ब्याट्री पर्सेन्टेज देखाउने गर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूको अझ सजिलो हुनेछ तपाईँहरूलाई कति ब्याट्री पर्सेन्टेज छ भनेर यसरी चेक गर्नु परेन। ओके, यो रहेको छ। ओके, आजको लागि यो जानकारी यति नै। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने एकपटक लाइक गर्नु होला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक सब्स्क्राइब गर्नु होला। यति नै भन्न चाहन्छु र आजको लागि यो भिडियो यतिमै स्टप गर्न चाहन्छु। आगामी दिनहरुमा अन्य नयाँ टपिकको साथमा यस्तै भिडियोहरु लिएर आउने नै छु। अहिलेको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, बाइ बाइ, टेक केयर। तपाईको आगामी दिन शुभ रहोस्। अलवेज कीप स्माइलिङ।